नमस्कार दर्शकवृन्द, यहाँहरूलाई रूपान्तरणमा स्वागत छ। म हुँ अकुर लुइटेल। आज हामी विशेष गरी अमेरिकासँग जोडिएको अर्को एउटा सबल र सम्पन्न राष्ट्र क्यानाडाको विषयमा कुराकानी गर्दैछौँ। दर्शकवृन्द, यति बेला हामीसँग एकिन तथ्याङ्क नभए पनि अमेरिकामा करिबन 3 देखि 5 लाखसम्म नेपालीहरू रहेको अनुमान गरिन्छ र विभिन्न स्ट्याटसमा रहनुभएका नेपालीहरू यति बेला ट्रम्प प्रशासनको पछिल्लो नीति र नियमबाट क्रमशः आक्रान्त हुँदै गएको हो कि भन्ने आभास हामीलाई लागेको छ। पछिल्लो समयमा ट्रम्प प्रशासन आप्रवासीसँग अत्यन्त रुष्ट पनि देखिएका छन् र पछिल्लो समय डिबी भिसा र त्यसै गरी अन्य असाइलम लगायतका अन्य स्ट्याटसमा रहेका व्यक्तिहरूलाई निशानामा राखेर ट्रम्प प्रशासनले गरेका निर्णयले अब के अमेरिका जो कोहीको लागि सहजै या सजिलै आउन सक्ने राष्ट्रको रूपमा साबित हुन सक्ला त? यो प्रश्न उब्जिएको छ अहिले आम जनमानसमा र राजनीतिक वृत्तमा त्यस्तै खालको चर्चा परिचर्चा हुने गरेको छ। यही सन्दर्भलाई आज हामी जोड्दैछौँ। विशेषतः यी आवाजहरू गुन्जिने गर्छन् दर्शकवृन्द। आफूलाई जहाँ बस्दाखेरि कम्फर्टेबल या भनौँ आरामदायी अनुभव हुन्छ त्यही नै जीवनयापन गर्ने हो। हामी अमेरिकामा जुन खालको जीवनयापन गरिरहेका छौँ यसबाट हामी सन्तुष्ट छौँ भने त्यो वास्तवमा सही नै हो। यदि सन्तुष्ट छैन भने विकल्प खोज्नु अति आवश्यक छ। यही विकल्प या भनौँ यही वैकल्पिक बाटा के हुन सक्छन् त भन्ने सवालमा आज हामी रूपान्तरमा एउटा बहस गर्दैछौँ। यो यहाँसँग जोडिएको पनि हुनसक्छ। नेपालीहरू जो हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसलाई ट्रम्प प्रशासनको पछिल्लो नीति अनि पछिल्लो घोषणाले आक्रान्त बनाएको छ त्यस्ता व्यक्तिको पनि हुनसक्छ र मेरो पनि हुनसक्छ। अहिले क्यानाडा धेरै व्यक्तिहरूको गन्तव्य बन्न थालेको छ। अझ ट्रम्प प्रशासनको यो अभिव्यक्तिले पछिल्ला घोषणाले त क्यानाडा गएर आफ्नो भविष्य सुनिश्चित गर्ने बाटोमा धेरै नेपालीहरू सोचमग्न अवस्थामा लाग्नु भएको छ। त्यस्तै नेपालबाट पनि त्यही खालको अवस्था छ। धेरैभन्दा धेरै नेपालीहरू अहिले क्यानाडाको लागि आकर्षित भइरहनु भएको छ। त्यस्तै युरोप लामो भिसा प्रक्रियाले झन्झट लागेर त्यहाँबाट पनि नेपालीहरू अन्य विकल्प खोज्दै हुनुहुन्छ र क्यानाडा नै त्यसको एउटा प्रमुख गन्तव्य बनिरहेको छ। के अब क्यानाडा नेपालीहरूको गहिरो सम्बन्धसँगै नेपालीहरूको सङ्ख्याको हिसाबले अब बहाव हुने देशको रूपमा परिचित हुँदै हो त? हामी यही विषयमा कुराकानी गर्नेछौँ। के छ त्यहाँको अवस्था, आप्रवासी नीति कस्तो छ र अहिले पछिल्लो समयमा यो पेन्डेमिक पछि क्यानाडामा आउने नेपालीहरूको अवस्था या भनौँ आउने नेपालीहरू के कस्ता हुनुहुन्छ यो विषयमा आज कुराकानी गर्नेछौँ। क्यानाडामा 16 वर्षदेखि यही वकालत पेसा गर्दै आउनुभएका पहिलो नेपाली लयर जसले टोरन्टोमा आफ्नो कार्यालय सञ्चालन गर्नुभएको छ र टोरन्टोमा रहेर पनि विश्वभरका नेपालीहरूलाई इमिग्रेसन र रेफ्युजी कानुनका ज्ञाताका हिसाबले त्यो परामर्शसँगै आफ्नो वकालत गर्दै आउनुभएका चर्चित कानुन व्यवसायी हुनुहुन्छ अतुल सुवेदी। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँका पनि कुनै जिज्ञासा छन्, तपाईँ क्यानाडाको विषयमा बुझ्न चाहनुहुन्छ र क्यानाडा एउटा तपाईँलाई सही गन्तव्य हो मेरो लागि भन्ने लाग्छ भने बुझ्न चाहेका कुराहरू तपाईँले प्रष्ट हामीलाई लेख्न सक्नुहुन्छ। हामी आजका स्रोत व्यक्ति पहिलो कानुन व्यवसायी जो क्यानाडामा रहेर आफ्नो सेवा प्रवाह गरिरहेको छ अतुल सुवेदीसँग कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। अतुलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते अकुरजी र रूपान्तर मिडिया र तपाईँका सबै दर्शकबिन्दुहरूलाई धन्यवाद मेरो तर्फबाट। र तपाईँहरूको जो पनि क्वेसन छ आई विल बी ट्राइङ टु एन्सर दोज क्वेसन्स। र तपाईँ क्यानाडामा आउनुभयो भने हामीलाई पनि राम्रो हुन्छ। हाम्रो नेपाली समाज चाहिँ बढ्दै गएको छ क्यानाडामा। पहिला जब म 20 वर्ष पहिला म जब नेपालबाट क्यानाडामा आएको थिएँ, हार्डली वी ह्याड नट इभन 10,000 भनौँ न 5,000 जति हाम्रो पपुलेसन थियो कि क्यानाडामा। स्पेसली यो ग्रेटर टोरन्टो एरिया भनेपछि यो मेन एरिया हो यहाँ। अहिले तपाईँले भन्नुभयो मोर देन 200 सब्सटान्सियल हाम्रो पपुलेसन छ। अहिले पपुलेसन सेन्सस त गरिएको छैन, इभन देन अल्सो हाम्रो सब्सटान्सियल पपुलेसन छ र हामीले चाहन्छौँ कि नेपालीहरू यहाँ आएर अझै हाम्रो एउटा समाजलाई
स्ट्रङ गरौँ, हाम्रो समाजलाई गरेपछि नेपालीहरू आएपछि हामी पनि स्ट्रङ भइन्छ भन्ने हो। त्यस कारणले यो मोस्ट वेलकम। तपाईँहरूले क्वेसन मलाई गर्न सक्नुहुन्छ। मेरो आफ्नो अफिस छ यहाँ, अतुल सुवेदी प्रोफेसनल कर्पोरेसन भनेर मेरो अफिस छ। 16 वर्षदेखि मैले इमिग्रेसन र रिफ्युजी केसहरू गरिरहेको छु। मैले हजारौँ नेपालीहरूलाई रिफ्युजीबाट पर्मानेन्ट रेजिडेन्ट या जस्तो कैनेडियन बनाउनको लागि मैले गरेको छु। मेरो सक्सेस रेट पनि अलमोस्ट 90% मेरो सक्सेस रेट छ भनेपछि 10 वटामा हामीले 9 वटा केस चाहिँ हामीले जित्छौँ अहिले पनि। नट ओन्ली रिफ्युजी केसेसहरू, अरू इमिग्रेसनका जस्तो इमिग्रेसन एपिल डिभिजन हुन्छ, जुडिसियल रिभ्यू हुन्छ, त्यसमा पनि हाम्रो सक्सेस रेट सब्स्टान्सियली राम्रो छ। धन्यवाद। अतुलजी यति भन्नुभयो, यहाँले आफ्नो रेटिङ पनि भन्नुभयो। अब हामी क्यानाडाको एउटा आकर्षणका पाटाहरूलाई पनि कार्यक्रममा बिस्तारै समावेश गर्नेछौँ। अहिले अब यो पेन्डेमिक, यो वर्ल्ड वाइड पेन्डेमिक हामीले मात्र होइन विश्वको 212 राष्ट्रलाई आक्रान्त बनायो। यो बनाइसके भन्दा पछाडि र अहिले पछिल्लो समयमा आप्रवासीका सवालमा या भनौँ नव आगन्तुकका सवालमा क्यानाडेली सरकारले जारी गरेको या भनौँ क्यानाडेली सरकारले घोषणा गरेको त्यस्तो पछिल्लो अपडेट के छ, त्यहाँबाट सुरु गरौँ। पछिल्लो अपडेट के छ? ओके, अब तपाईले पहिला मैले अलिकति तपाईहरुलाई क्यानाडाको बारेमा इन्फर्मेसन दिन्छु। अफकोर्स हामी चाहिँ नजिकको छिमेकी भए पनि क्यानाडा र अमेरिकाको कुरा गरिरहेको छु मैले। हामी छिमेकी भए पनि धेरैलाई जस्तो अमेरिकन्सलाई क्यानाडाको बारेमा उति नलेज छैन। मेन के हो भने क्यानाडा तपाईको वान अफ द बेस्ट प्लेस टु लिभ इन द वर्ल्ड। अफकोर्स इकोनोमिकली त अमेरिका धेरै डेभलप छ क्यानाडा भन्दा, त्यही पनि क्यानाडा चाहिँ एउटा संसारमा वान अफ द बिगेस्ट कन्ट्री इन द वर्ल्ड र त्यसपछि पपुलेसन वान अफ द फ्युएस्ट पपुलेसन इन द वर्ल्ड हो भनेपछि यहाँ चाहिँ पपुलेसन अलमोस्ट हाम्रो चाहिँ नेपालको बराबरको पपुलेसन छ होला या त्यही करिब। बट संसारमा दिस इज द सेकेन्ड बिगेस्ट कन्ट्री इन द वर्ल्ड। त्यसले गर्दाखेरि र अर्को क्यानाडामा तपाईको नेचुरल रिसोर्सेसहरू धेरै नै छन्। स्पेशली तपाईँ चाहिँ अल्बर्टातिर जानुहोस्, यतापट्टि जानुहोस्, मिनरलबाट लिएर रिसोर्सेस छन्, जग्गा प्रशस्तै जग्गा छ। त्यस कारणले क्यानाडामा तपाईँले चाहिँ डेभलपमेन्ट गर्नको धेरै नै सम्भावना छ। एन्ड मान्छेहरू यहाँ आएर एउटा सानो तल्लो स्तरबाट गरेर दे हेभ डेभलप्ड ए लट। जस्तो पहिला तपाईँले अमेरिकामा जब पहिला धेरै पहिलाको कुरा हो कि अमेरिका जब बन्दै थियो त्यसबेला इमिग्रेन्टले आएर त्यहाँ इमिग्रेन्टले आफू त डेभलप भए र अमेरिका पनि डेभलप गरेका हुन्। त्यस्तै चाहिँ अहिले क्यानाडाको हुँदैछ। क्यानाडा चाहिँ अहिले पपुलेसनमा कम भएको हुनाले दे आर एक्सेप्टिङ अल काइन्ड अफ इमिग्रेसन र हामी इमिग्रेन्टहरूले आएर यहाँ हार्डवर्क गरेर हामीले खालि आफूलाई डेभलप गरेका होइनौँ, किनभने हामीसित सम्भावना छ, अथाह सम्भावना छ र हामीले क्यानाडालाई पनि डेभलप गर्दैछौँ। त्यसले गर्दाखेरि स्पेसली अब हजुरले भन्नुभएको थियो कोभिडमा अहिले चाहिँ के भयो भने वर्ल्ड वाइड तपाईँलाई थाहा छ, अमेरिका पनि तपाईँलाई थाहा छ, अमेरिका इज मोस्ट एफेक्टेड नेसन इन द वर्ल्ड होइन र अहिले कोभिडमा। क्यानाडा त त्यतिको छैन, बट त्यस बेला चाहिँ हाम्रो पनि राम्रै मान्छेहरू एफेक्टेड भएका थिए इनिसियली। आजको डेटमा त अलमोस्ट हामी नेग्लिजिबल या नेगेटिभ पर्सेन्टेजमा हामी जाँदैछौँ, झर्दैछौँ, राम्रो हुँदैछ सिचुएसन। बट त्यस बेला हाम्रो प्राइम मिनिस्टरले या क्यानाडाले या जो क्यानाडाको अहिले रुलिङ गभर्मेन्टले तपाईँको जो पनि सपोर्ट हुन्थ्यो इकोनोमीको लागि सपोर्ट गर्न लागि $2,000 चाहिँ सबैलाई दोज पिपल हु हेभ लस्ट द इम्प्लोइमेन्ट तिनीहरूलाई चाहिँ जस्ट तपाईँले चाहिँ अनलाइन एप्लाई गर्नुहोस्, $2,000 3 दिनमा आउँथ्यो। त्यो कारण के भने एउटा त त्यसले सपोर्ट चाहिँ फाइनेन्सियली सपोर्ट भयो मान्छेहरूलाई होइन र अर्को कुरा त्यसले गर्दाखेरि इकोनोमी स्टेमुलस भएको चाहिँ इकोनोमीलाई यिनीहरूले डेभलपमेन्ट गरेका हुन्। इकोनोमी वाज नेभर अ नेगेटिभ पोइन्ट। जस्तो अहिले अमेरिकामा भन्दैछौँ कि हाम्रो बिजनेसमा अलिकति अप्ठ्यारो भइरहेको छ, अमेरिकामा इकोनोमी सायद सस्टेन चाहिँ लसेस भइरहेको छ भन्दैछ। क्यानाडामा एटलिस्ट दोज थिङ्स वर टेकन इन्टु एकाउन्ट ले गर्दाखेरि उति हामीलाई चाहिँ कोभिडले गर्दाखेरि इकोनोमीमा स्लो डाउन भयो या त्यस्तो वी डिड नट सी द्याट। हुन त अहिले पनि चलिरहेको छ, अहिले भोलि के हुन्छ वी डोन्ट नो। बट वान अफ द थिङ इज द्याट क्यानाडा एउटा सानो नेसन भएको हुनाले इट क्यान प्रोटेक्ट इट्स ओन सिटिजन। र हामी यहाँ क्यानाडाका पर्मानेन्ट रेजिडेन्ट भयौँ या सिटिजन भयौँ या इभन जो मान्छेहरू आउँछन् क्यानाडामा एज ए रिफ्युजी या स्टुडेन्टमा आउँछन् या तपाईँको चाहिँ वर्क पर्मिटमा आउँछन्, दे अल आर बिङ प्रोटेक्टेड इन क्यानाडा।
अब अब जस्तो कि हामीले यति कुरा भन्दाखेरि अब यहाँ प्रश्नहरू पनि आउन थालेको छ। अब कतै अमेरिकामा असाइलम गरेका व्यक्तिहरू स्टप गरेर क्यानाडा पो छिर्ने हो कि भनिएको छ। अब अहिले सबभन्दा प्रसङ्ग सुरुवात गर्दाखेरि अमेरिकामा कस्ता कस्ता व्यक्तिहरू प्रवेश गर्न सक्छन्, कस्तो खालको बौद्धिकता हुनुपर्छ, कस्तो खालको क्षमता हुनुपर्छ, अनि कस्तो खालको उसँग चाहिँ एउटा कपाबिलिटी हुनुपर्छ, के छ त्यस्तो प्रावधान? अमेरिकामै क्यानाडामा हुनु हो। ओके, बेसिकली चाहिँ हजुर एउटा कुरा त तपाईँलाई पहिले भन्छु, अहिले चाहिँ नयाँ गाइडलाइन्स आएको छ कि रिफ्युजीको लागि। पहिला के हुन्थ्यो भने अमेरिकाबाट ओपन बोर्डर छ कि हाम्रो, ओपन बोर्डर छ। अमेरिकाबाट जो मान्छेहरू अमेरिकामा छन् ती दे क्यान कम इन्टु द क्यानाडा र रिफ्युजी फाइल गर्न सक्छन् कि। त्यो 3 तरहको प्रोसेस हुन्छ। बोर्डरमा आएर सरेन्डर गर्ने हो, त्यसपछि आरसिएमपी भन्छ, रोयल क्यानेडियन माउन्टेड पुलिस हो त्यसको फुल फर्म। तिनीहरूलाई गएर तिनी चाहिँ पुलिस हुन्, त्यहाँ गएर हामीले चाहिँ आफूलाई समर्पण गर्ने हो। मलाई यस्तो खतरा छ, मेरो ज्यानको खतरा छ, म फर्केर नेपालमा फर्केर जाने हो भने, र म नेपालमा फर्कन सक्दिनँ, अमेरिकामा म यहाँ बस्न सक्दिनँ, त्यस कारणले म क्यानाडामा आउँछु, क्यानाडामा म शरण चाहन्छु भनेपछि त्यहाँ चाहिँ तिनीहरूले इक्जामिन गर्छन्। इन प्रिन्सिपल जेनरली नेपालीहरूलाई जो नेपालबाट आएका छन् होइन, धेरै विदेशमा बसेका छैनन् स्पेसली, र या युरोपियन कन्ट्रीको या अरू कन्ट्रीको चाहिँ पर्मानेन्ट रेजिडेन्ट या ग्रिन कार्ड छैन या सिटिजनसिप छैन भने दे आर मोरलेस आएर केस हामीले फाइल गर्छौँ। केस फाइल गरेपछि विदिन द पिरियड अफ 1 year उनीहरूको डिसिसन हुन्छ। र तपाईँको चाहिँ डिसिसन चाहिँ मेरिटमा हुन्छ। मेरिट भनेपछि बेसिकली इफ देयर आर जेन्युन रिजन्स टु बिलिभ कि म नेपालमा फर्केर गएँ भने मेरो ज्यानको खतरा छ भनेपछि द इमिग्रेसन विल गिभ यु द पर्मानेन्ट रेजिडेन्ट स्ट्याटस, या तपाईँलाई शरण दिन्छ र तपाईँ चाहिँ कन्भेन्सन रिफ्युजीको मा मानिनुहुन्छ। बट देन होल इस्यु हो कि त्यो हामीले प्रुभ गर्नुपर्छ ड्युरिङ द हियरिङ। अब अमेरिकाबाट मान्छेहरू आउँछन् भनेपछि तपाईँको अमेरिकामा जसले रिफ्युजी फाइल गरेको छ प्रोबेबली देयर इज ए बार। हामीले चाहिँ अमेरिकामा फाइल गरेपछि त्यो प्रिन्सिपल अफ रेस जुडिसिया भन्ने हुन्छ। त्यसले गर्दाखेरि सायद अहिले चाहिँ युनाइटेड नेसन्सको पनि गाइडलाइन्स आएको छ। अहिले पनि क्यानाडामा धेरै यो स्पेसली तपाईँले भन्नुभएको थियो अहिले भनौँ ट्रम्प एडमिनिस्ट्रेसन आएपछि अलिकति एक्सोड्युस छ कि त्यो। अब हाम्रो नेपालीहरूको एक्सोड्युस त कमै छ। तपाईँले प्र्याक्टिकली तपाईँलाई थाहा छ कि छैन, मुस्लिम्सहरू धेरै आइरहेका छन् कि क्यानाडामा। तपाईँको मुस्लिम्स स्पेसली मिडल इस्टर्न कन्ट्रीबाट, पाकिस्तानबाट, बङ्गलादेशबाट, अफगानिस्तानबाट यिनी चाहिँ एक्सोड्युस धेरै भएका छन् अमेरिकाबाट क्यानाडा। त्यसले गर्दाखेरि अहिले यिनीहरूलाई चाहिँ हाम्रो पनि एउटा यो कम्पेरिटिभ तपाईँले भन्नुहोस् न त, क्यानाडा चाहिँ एउटा तपाईँहरूको एउटा स्टेट न्युयोर्क स्टेट या कोही स्टेटको पपुलेसनको बराबर पनि छैन होला कि। अफकोर्स वी आर वाइडर इन द एरिया होइन, भए पनि पपुलेसन छैन, म्यानेजमेन्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि अलिकति प्रब्लम भएको थियो इमिग्रेसन सिस्टममा, रिफ्युजी सिस्टममा यहाँ युएसबाट धेरै आएको हुँदा, स्पेसली आफ्टर द ट्रम्प एडमिनिस्ट्रेसन। त्यसले गर्दाखेरि अहिले यिनीहरूले चाहिँ देयर आर सर्टन रेस्ट्रिक्सन इन प्लेस। तपाईँलाई थाहा छ कि छैन, नाफ्टा ट्रिटी हुन्छ कि हाम्रो चाहिँ अमेरिका, क्यानाडा र मेक्सिकोको एउटा ट्रिटी छ। त्यसको तहतमा हामीले चाहिँ इमिग्रेसन म्याटर्स पनि डिल गर्छौँ। र मोस्टली तपाईँको चाहिँ क्यानाडामा, अमेरिकामा तपाईँ आउनु भएको छ, अमेरिकामा पोसिबिलिटी भएन भने हामीले क्यानाडामा छिरेर गर्न सक्छौँ। नाफ्टा ट्रिटीको अझै एउटा इम्पोर्टेन्ट कुरा के छ भने तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँले रिफ्युजी फाइल गर्नुभएको छैन अमेरिका, र या रिफ्युजी फाइल गरेको छ भने त्यो प्रोसेसमा छ। इन केस तपाईँको यहाँ फ्यामिली मेम्बर क्यानाडामा कोही छ भने यु क्यान इजिली ट्रान्सफर इन्टु द क्यानाडा। तपाईँ क्यानाडामा आएर फाइल गर्न सक्नुहुन्छ। या तपाईँले अमेरिकामा फाइल पनि गर्नुभएको छैन, यु आर देयर, तपाईँको स्ट्याटस केही छैन भने पनि यु क्यान कम इन्टु द क्यानाडा। तपाईँको फ्यामिली मेम्बर छ भने सजिलै आउन सक्नुहुन्छ। त्यसमा चाहिँ कोही रोकटोक केही छैन। तपाईँको आउनुहुन्छ बोर्डरमा, आएपछि तपाईँको फ्यामिली मेम्बरको इन्फर्मेसन दिनुहुन्छ, फ्यामिली मेम्बर भएपछि तपाईँलाई सजिलै यहाँ आएर रिफ्युजी हुन्छ। अरू जसको फ्यामिली मेम्बर छैन, दे हेभ टु प्रोबेबली प्रेजेन्ट देमसेल्फ एट द border with the RCMP। तिनीहरूले एक्जामिन गर्छन् आर यु इन्टाइटल अर नट। त्यसपछि उनीहरूले तपाईँलाई डकुमेन्टहरू दिएर 15 दिनको भित्रमा गएर सम्पर्क गर भनेर हामीले त्यसपछि कन्ट्याक्ट गर्छौँ। त्यहाँबाट उनीहरूको चाहिँ इनिसियल एक्जामिनेसन हुन्छ। इनिसियल एक्जामिनेसनमा ओके छ भनेपछि त्यसपछि फाइनल हियरिङको प्रोसेस हुन्छ। अब एउटा व्यक्ति जब बोर्डरबाट प्रवेश गर्यो, अहिलेको सिचुएसनमा यो अवस्थामा यहाँले भन्नुपर्दाखेरि 16 वर्षको एक्सपिरियन्सले भन्नुपर्दाखेरि
एउटा व्यक्ति अमेरिकाबाट प्रवेश गर्यो भने त्यो व्यक्तिले आफ्नो एउटा स्थायी कागजात बनाउन कति समय लाग्छ? हेर्नुहोस् है त, तपाईँले अब मैले पहिला त यसमा चाहिँ अब हामी इमिग्रेसनको डिफ्रेन्ट प्रोसेसमा हाम है त। नम्बर 1 हामीले त एउटा रिफ्युजीमा मात्रै कुरा गरेको, देयर आर मेनी अदर इमिग्रेसन प्रोसेसेस हैन। हजुरले जस्तो भन्नुभएको थियो, एउटा त हुन्छ हाम्रो पोइन्ट सिस्टम भने त्यसलाई भन्छ फेडरल स्किल्ड वर्कर क्याटेगोरी, त्यसमा एफएसडब्ल्यू भन्छ, त्यो पोइन्ट सिस्टम हो। त्यो सजिलो छ, अमेरिकामा छैन त्यो हैन। यो सजिलो प्रोसेस हो। यसमा तपाईँ हाइली क्वालिफाइड हुनुहुन्छ, एन्ड एजको त फ्याक्टर त छैन, बट आफ्टर 35 इयर्स अफ एज नेगेटिभ मार्किङ हुन्छ कि यो चाहिँ कम्पिटिटिभ हो। त्यसमा चाहिँ पोइन्ट हुन्छ, द मोर यु हेभ द पोइन्ट, यु स्कोर द पोइन्ट, तपाईँ चाहिँ क्यानाडामा इन्भाइट गर्छन् उनीहरूले, कम एन्ड वर्क इन क्यानाडा भनेर हैन। त्यो पोइन्ट हुन्छ। जस्तो तपाईँको 35 एज भयो भने म्याक्सिमम पोइन्ट हो, त्यसपछि नेगेटिभ स्कोर हुन्छ। माने इफ यु आर क्वालिफाइड, तपाईँको आइएल्स अङ्ग्रेजीको टेस्ट दिन पर्छ, आइएल्स या तपाईँलाई जो पनि अरू हुन्छ त्यो दिनुहोस्। त्यसपछि त्यसमा राम्रो स्कोर गर्नुभएको छ भने र तपाईँको बेसिकली स्पाउस या वाइफ या जो पनि हुनुहुन्छ, कमन ल पार्टनरमा जो पनि हुनुहुन्छ, उहाँको पनि राम्रो इङ्ग्लिस छ र एजुकेसन छ भने प्रोबेबली यु विल क्वालिफाई। मोस्ट इम्पोर्टेन्ट यसमा के हुन्छ भने तपाईँको चाहिँ वर्क क्याटेगोरी हो जहाँ तपाईँले काम गर्नुहुन्छ, त्यो चाहिँ बेसिकली सुपरभाइजरी लेभल भन्दा माथिमा काम गर्नुपर्छ। त्यो काम गर्नुभएको छ, यु हेभ मोर देन 1 इयर अफ एक्सपिरियन्स, त्यो मिनिमम हो। र 3 to 4 इयर्स भयो भने त्यो म्याक्सिमम पोइन्ट त्यसले हामीलाई फेस गर्छ। त्योभन्दा माथि भयो भने राम्रो हो, बट मिनिमम 3 इयर्स छ भने म्याक्सिमम पोइन्ट पाउनुहुन्छ। त्यो भयो भने यु क्यान कम, त्यसलाई भन्छ फेडरल स्किल्ड वर्कर क्याटेगोरी। त्यो भयो भने तपाईँ यहाँ पर्मानेन्ट रेसिडेन्टको हिसाबमा आउनुहुन्छ। इमिडिएटली तपाईँलाई थाहा छ कि छैन, क्यानाडामा चाहिँ मेडिकल सिस्टम इज वान अफ द बेस्ट इन द वर्ल्ड। क्यानाडाको मेडिकल सिस्टम अफकोर्स अलिकति प्रेसर आएको हुनाले पपुलेसन बढ्दै गएको छ, प्रेसर इन द जो एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर हो त्यसमा प्रेसर आएको हुँदाखेरि अलिकति डिले त भएको छ। इभन देन अल्सो हामीलाई चाहिँ 1 पैसा पनि पे गर्न पर्दैन, वी गेट द बेस्ट अफ द बेस्ट फेसिलिटी इन द क्यानाडा। हामीलाई 1 पैसा पनि, कोही तपाईँ चाहिँ क्यानाडियन रेसिडेन्ट या तपाईँ चाहिँ क्यानाडियन सिटिजन हुनुहुन्छ भने यु डोन्ट निड टु पे। तपाईँले आउने बित्तिकै विदिन 3 months अफ पिरियड अफ टाइम तपाईँले चाहिँ यु विल बी इन्टाइटल फर द मेडिकल बेनिफिसियर। त्यसपछि अरू सिक्युरिटी फिचर्सहरू छन्, जस्तो ओल्ड एज पेन्सनबाट लिएर आफ्टर 65 इयर्स तपाईँले ओल्ड एज पेन्सन पाउनुहुन्छ, त्यहाँबाट क्यानाडियन पेन्सन प्लान हुन्छ त्यो पाउनुहुन्छ। दोज अल फेसिलिटिज आर देयर। त्यसपछि तपाईँको चाइल्ड केयर बेनिफिट हुन्छ, चाइल्ड सपोर्ट हुन्छ, चाइल्ड केयर बेनिफिट हुन्छ, अरू सपोर्टहरू हुन्छन्। ती सबै गभर्मेन्टले इन केस यु आर नट एम्प्लोइड, अन्डर एम्प्लोइड या तपाईँको जब छैन भने अल दोज काइन्ड अफ सिक्युरिटी सर्भिसेस आर प्रोभाइडेड टु यु, प्रोभाइडेड तपाईँको यहाँ क्यानाडामा तपाईँको स्ट्याटस छ। त्यो हो। त्यो बेसिकली चाहिँ सरी मैले एकैछिन त्यो तपाईँको चाहिँ पर्मानेन्ट रेसिडेन्ट कसरी आउने त्यसमा हो। तपाईँको चाहिँ एउटा चाहिँ या रिफ्युजीमा या अल्टरनेटिभली तपाईँ फेडरल स्किल वर्करमा, अर अल्टरनेटिभली देयर आर वर्क पर्मिटमा मान्छेहरू चाहिँ एलएमआई भन्छन्, लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट। एलएमआई लिन पर्छ। जस्तो तपाईँले यहाँ एम्प्लोयरले भन्छ तपाईँ हामीसित जब छ, जस्तो रेस्टुरेन्टमा होइन, हामीसित जब छ आउनुहोस्, एन्ड देन यु वर्क फर 2 इयर्स, 1 इयर, मिनिमम 1 इयर हो। त्यसपछि तपाईँको पोइन्ट भयो भने यु विल बी इन्टाइटल फर द पर्मानेन्ट रेसिडेन्स। अब जस्तो अहिले पछिल्लो समयमा चाहिँ अब नेपालीहरूको आकर्षण केमा छ? जस्तो यहाँले काम गरेको आधारमा यहाँसँग ठोकिने नेपालीहरू कस्ता छन् बढी चाहिँ? हेर्नुहोस्, हामी बेसिकली नेपाली भनेपछि अब तपाईँ पनि नेपालमा हुनुहुन्थ्यो, हामी युएसमा आउनुभयो, म पनि नेपालमै थिएँ, त्यहाँबाट भारतमा पनि गएँ, युएसमा पनि आइयो होइन। हाम्रो बेसिक कन्सेप्ट नै छ कि म आएर मेरो स्ट्याटस होस्। कसरी स्ट्याटस हुन्छ द्याट्स मोस्ट इम्पोर्टेन्ट होइन। मेरो चाहिँ म क्वालिफाइड छु भने मेरो चाहिँ फेडरल स्किल वर्करबाट हुन्छ, म क्वालिफाइड छैन भने धेरै जस्तो अहिले तपाईँलाई थाहा छ कि छैन, विदेशमा चाहिँ मिडल इस्टर्नबाट धेरै आउँदैछन् क्यानाडामा। तिनी चाहिँ मिडल इस्टमा जान्छन् होइन, काम गर्छन्, त्यहाँबाट उनीहरूले वर्क पर्मिट लिएर यहाँ आएर वर्क पर्मिटमा आउँछन्। त्यसपछि जो चाहिँ फेडरल स्किल वर्करमा पोइन्ट सिस्टममा क्वालिफाई हुन्छन् तिनीहरूले त्यसबाट एप्लाई गर्छन्। इफ नट त्यसपछि उनीहरूले रिफ्युजी हाल्छन्। रिफ्युजी पनि तपाईँलाई मैले एउटा भने रिफ्युजी पनि अब नेपालको राजनैतिक सिचुएसनले गर्दाखेरि, स्पेसली माओवादीको थियो, अहिले पनि विप्लव माओवादीबाट नेपालमा प्रब्लम छँदैछ नेपालीहरूलाई, त्यसले गर्दाखेरि। र मोस्ट इम्पोर्टेन्ट हामीले त्यो माहौल बनाएका छौँ क्या आजको डेटमा। 16 वर्षदेखि म जब सुरु गरेको 2006 मा मैले प्र्याक्टिस सुरु गरेको, त्यसबेला चाहिँ शान्ति प्रक्रिया सुरु भएको थियो माओवादीको, तपाईँलाई थाहा छ कि छैन। त्यो
आई थिङ्क इट्स इन अप्रिल होइन, त्यस बेला शान्ति प्रक्रिया सुरु भएको थियो, त्यसपछि मैले प्र्याक्टिस गरेको। बट इभन नाउ हामीले अहिले पनि रिफ्युजी बोर्डलाई भन्दैछौँ कि नेपालमा अहिले पनि प्रब्लम छ, एन्ड इट्स अ फ्याक्ट। नेपालमा अहिले पनि प्रब्लम छ र माओवादीले प्रब्लम गरिरहेको छ र नेपालमा म सुरक्षा पाउन सक्दिनँ भनेपछि त्यहाँ अहिले पनि हामीले केस सक्सेसफुली गरेका छौँ। अब अहिले अब यहाँ देखिएको छ अब जस्तो प्रश्नहरू धेरै आउँछन् अब र पनि मानिसहरूलाई जुन कुराको आवश्यकता हुन्छ त्यही कुराको महसुस हुन्छ नि, जुन कुराको आवश्यकता हुन्छ त्यही कुरा नै बढी मान्छेले फोकस गर्छन् नि। अब अहिले जस्तो नेपालबाट आउँदाखेरि एउटा त्यही नै तपाईँको पिआर लिएर आउने परिवार, त्यसै गरी शिक्षित व्यक्ति जसले क्राइटेरियाहरू पार गरेको छ त्यस्ता व्यक्तिहरू आउने गरेका छन् र त्यसै गरी अन्य भन्नुभयो तपाईँले स्किल्ड भएका मान्छेहरू पनि तपाईँको विभिन्न बाटो हुँदै प्रवेश गरेर पनि आएका छन् जसले चाहिँ रेफ्युजी बाट गरिरहेका छन् र तपाईँले भन्नु अर्को वर्क पर्मिट लिएर गर्ने एउटा भन्नुभयो यी क्याटेगोरीमा जस्तो हामीले सरस्वती हेर्दाखेरि आएको छु। अझै एउटा क्याटेगोरी अझै मैले छोडेको छु, त्यो हाम्रो चाहिँ इन्टरप्रेन्योर क्यापेसिटीमा पनि आउन सक्छौँ कि जस्तो उद्यमी भएर बिजनेसमा या इन्भेस्टमेन्टमा हजुरको पनि छ होइन, हाम्रो त्यसमा पनि त्यहाँ पनि प्रोसेस छ। र सबभन्दा इम्पोर्टेन्ट क्यानाडामा अझै एउटा छ क्युबेकको एउटा अलग्गै स्किम हुन्छ, धेरै नेपालीहरू आएका छन्। क्युबेक भनेको एउटा हाम्रो चाहिँ फ्रेन्च स्पिकिङ प्रोभिन्स हो कि एउटा 13वटा प्रोभिन्समा एउटा प्रोभिन्स हो, अलग्गै छ यिनीहरूको, इभन कन्स्टिट्युसन पनि अलग्गै छ क्युबेकको। त्यसले गर्दा क्युबेकले अलग्गै एउटा आफ्नो गाइडलाइन्स गर्छ। त्यहाँ क्युबेकमा पनि इट्स नट म्यान्डेटेड, मान्छे क्युबेकमा आएर दे सपोज टु स्टे देयर इन क्युबेक फर 3 years, त्यसपछि कोही पनि प्रोभिन्समा पनि मुभ गर्न सक्छन्। त्यस्तै चाहिँ बट मान्छेहरू क्युबेकमा आएर तुरन्तै मुभ पनि गरेका छन्। अफकोर्स त्यो त इन्डिभिजुअलको माथि हो, बट देयर आर मेनी वे अफ कमिङ टु क्यानाडा। अब अहिले सरस्वती हेर्दाखेरि अब यो भिसा कुन भिसाबाट आउन सकिन्छ, यो भिसा अब कुन कुन क्याटेगोरी छ त्यो क्याटेगोरी नै भन्ने कुरा भयो। र अब प्रक्रिया जस्तो कस्तो छ, जस्तो अमेरिकाबाट त्यहाँ जानको लागि त्यहाँ जानेको लागि प्रक्रिया फरक छ कि नेपालबाट आउनेहरूलाई फरक छ कि देशवाइज फरक छ कि के छ, प्रक्रिया के छ? अब यसमा अमेरिका नेपाल एउटै हो के अरे होइन। हाम्रो अमेरिकाबाट एउटा हाम्रो चाहिँ बर्डर साटिएको हुँदाखेरि जो मान्छेको अमेरिकामा स्ट्याटस छैन, लेट्स से कि तपाईँको स्ट्याटस छ भने आई डोन्ट थिङ्क कि दे विल एक्सेप्ट यु, या क्यानाडामा रिफ्युजी गरे पनि होइन, स्ट्याटस छैन भने दे हाभ उनीहरू बर्डरमा आएर रिफ्युजी फाइल गर्न सक्छन्। नम्बर 1, तपाईँ चाहिँ स्ट्याटस छैन अमेरिकामा, तपाईँ क्वालिफाइड हुनुहुन्छ र फेडरल स्किल वर्कर भन्ने क्याटेगोरीमा तपाईँको सफिसियन्ट एजुकेसन छ, इङ्ग्लिसको नलेज छ या इङ्ग्लिस या फ्रेन्चको नलेज छ भने तपाईँले हेर्न सक्नुहुन्छ, इभ्यालुएट गर्न सक्नुहुन्छ। हाम्रो अफिस छ यहाँ, हामीलाई फोन गरेर हामीले पनि हामीसित सम्पर्क गर्ने हो भने तपाईँले गुगलमा अतुल सुवेदी टाइप गर्नु भने पाउनुहुन्छ। हामीले चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिन सक्छौँ वेदर यु विल क्वालिफाई अर नट। त्यसपछि त्यसको हिसाबले पनि हामी क्यानाडामा आउन सक्छौँ। यो त भयो अमेरिकाबाट। नेपालबाट आउँदाखेरि धेरै जस्तो नेपालमा पनि त्यही हो, फेडरल स्किल वर्कर त अल ओभर द वर्ल्ड हो, हामी कुनै जग्गाबाट अमेरिका होस् नेपाल होस् त्यही हो। रिफ्युजीमा आउनु चाहिँ नेपालबाट आउँदाखेरि धेरै जस्तो भिजिटरमा क्यानाडामा आउँछन्, छिर्छन्। भिजिटरमा क्यानाडामा छिरेपछि यहाँ आएपछि उनीहरूले रिफ्युजी फाइल गर्छन्, नम्बर 1। त्यसपछि नेपालबाट वर्क पर्मिटमा पनि आउँछन्। यहाँ चाहिँ वर्क पर्मिट अलिकति वर्क पर्मिटको चलन धेरै छ, तपाईँको युएस भन्दा धेरै छ। युएसमा जस्तो हाइटेक आइटीमा तपाईँहरू मान्छेहरू आउँछन् भने यहाँ चाहिँ तपाईँको लो पेइङ जबमा पनि आउँछन्, जस्तो म्यानुअल वर्करमा पनि। म्यानुअल वर्करमा आएर पनि हामीले चाहिँ वी क्यान कन्भर्ट इट टु द पिआर। तपाईँलाई चाहिँ त्यसमा एलएमआई लिएर एलएमआई चाहिँ लेबर मार्केट, त्यसमा पनि हामीले गर्न सक्छौँ, डिफ्रेन्ट तरिकाले आउन सक्छन्। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट एउटा क्याटेगोरी छ महिलाहरूलाई। हाम्रो जस्तो दिदीबहिनीहरू धेरै जस्तो मिडल इस्टमा जान्छन् या तपाईँको चाहिँ साइप्रसमा जान्छन्, इजरायलमा जान्छन्, तिनीहरू केयर गिभरमा जान्छन्। केयर गिभर क्याटेगोरी अहिले त्यसलाई अलिकति चेन्ज गरेको छ। केयर गिभर महिलाहरू केयर गिभर क्याटेगोरीमा नि आउन सक्छन्। केयर गिभर भनेपछि बुढाबुढी या नानीलाई हेल्प गर्ने कि जस्तो घरमा आएर काम गर्ने, एन्ड दे विल बी प्रोभाइडेड विथ द एकोमोडेसन, मिनिमम वेजेस, त्यस्तो त्यस्तै डिफ्रेन्ट तरिका छ आउनको लागि। र त्यो वेबसाइटमा पनि हामीले हेर्न सकिन्छ। केनेडियन गभर्मेन्टको पनि वेबसाइट छ, इमिग्रेसनको वेबसाइट, तपाईँको जस्तो वेबसाइट छ त्यस्तै यहाँ पनि छ। अर अल्टरनेटिभली अलवेज दे क्यान कन्ट्याक्ट हाम्रो अफिसलाई, या डिफ्रेन्ट लयरहरू छन्, प्यारालिगल छन्, त्यसपछि इमिग्रेसन एजेन्ट छन्, तिनीहरूसित सम्पर्क गर्न सकिन्छ।
अब जस्तो अहिले अब अमेरिकामा यहाँ एक दुईवटा प्रश्नहरू पनि आएका छन् जसलाई पनि हल गर्दै जाउँ। जस्तो यहाँ अब इमिग्रेसन र रेफ्युजी लयर हुन्छ। विशेष गरी वर्ल्ड वाइड हेर्ने हो भने इमिग्रेसन अब सबभन्दा महत्त्वपूर्ण मानिन्छ र रेफ्युजी भनेको एउटा पार्ट हुन सक्छ। हरेक देशको नीति अनुसार त्यसलाई चाहिँ निर्धारण गरिएको एउटा क्याटेगोरी हुन सक्छ। र जस्तो कि युएसएमा असाइलम गरेको मान्छेले यहाँ त्यो केसलाई स्टप गरेर क्यानाडामा अप्लाई गर्न सक्छ कि सक्दैन? अब प्रब्लम त्यही छ नि, हेर्नुहोस् है त, कोही बार छैन होइन। खालि त्यसमा तपाईँले एकपटक तपाईँले चाहिँ कोही एप्लाई गर्नुभएको छ भने त्यसलाई भन्छ अर्को जग्गा जानुभयो भने एब्युज अफ प्रोसेस के प्रोसेसलाई तपाईँले चाहिँ गलत तरिकाले लिनुभएको छ। किनभने यु हेभ एसाइलम के हो, तपाईँको रेफ्युजी, यो कन्भेन्सन रेफ्युजी हो, यो अमेरिका या क्यानाडा या नेपाल होइन। कन्भेन्सन रेफ्युजी भनेपछि युनाइटेड नेसन्सको गाइडलाइन्सको तहतमा, युनाइटेड नेसन्सको गाइडलाइन छ, च्याप्टर छ, चार्टर छ, त्यसको हिसाबले त्यो युनाइटेड नेसन्सको जो चार्टरहरूलाई हामीले एडप्ट गर्छौँ। एभ्री कन्ट्री, तपाईँको अमेरिकाले एडप्ट गरेको छ, क्यानाडाले एडप्ट गरेको छ, जो कन्ट्रीले पनि त्यसलाई एक्सेप्ट गरेको छ। हजुर, एउटै हो। अब तपाईँले भन्नुभयो कि एउटा सानो कोर्टमा तपाईँले केस फाइल गर्नुभयो, त्यसपछि त्यसलाई विथड्र गरेर यो केसमा त भएन, विथड्र गरेर अर्को जग्गामा जानुभयो भने त्यसलाई एब्युज अफ प्रोसेस भन्छ कि। त्यसले गर्दाखेरि पहिला धेरै मान्छेहरू अमेरिकामा गरेका थिए, विथड्र गरेर क्यानाडामा आएका छन्। बट आजको डेटमा धेरै प्रोसेस इन्फ्लो धेरै भएको हुनाले त्यस्तो केसहरू एक्सेप्ट गरेका छैनन् र अलिकति उनीहरूलाई अप्ठ्यारै हुन्छ। बट तपाईँले अमेरिकामा फाइल गर्नु भएको छैन, यु हेभ भ्यालिड रिजन कि तपाईँले किन अमेरिकामा फाइल गर्नु भएन, किनभने अरू प्रोसेसमा मैले पिआरको लागि या ग्रिन कार्डको लागि एप्लाई गर्दै थिएँ, त्यसले गर्दाखेरि फाइल गर्नु भएन। युआर मोस्ट वेलकम टु फाइल इन क्यानाडा र क्यानाडाले एक्सेप्ट गर्छ। बट तपाईँले वहाँ फाइल गर्नुभएको छ भने भेरी रेयर चान्सेसमा एक्सेप्ट गर्छ होला, नत्र धेरै जस्तो रिजेक्ट हुने सम्भावना धेरै छ। यो सिस्टम कसरी सेयरिङ हुन्छ? अमेरिकामा यो अप्लाई गरेको, अमेरिकामा चाहिँ असाइलम गरेको, अथवा अमेरिकामा EB1 गरेको भन्ने कुरा क्यानाडा गभर्नमेन्टलाई कसरी थाहा हुन्छ? एब्सोल्युटली सबै हाम्रो तपाईँको फिङ्गर प्रिन्टिङ हुन्छ कि, फिङ्गर प्रिन्टिङ हुन्छ। फिङ्गर प्रिन्टिङ भएपछि बायोमेट्रिक आइडेन्टिफिकेसन भन्छ। आजकल त फिङ्गर प्रिन्टिङ होइन, खालि तपाईँको यो अमेरिका र क्यानाडाको पुरै इन्फर्मेसन इन्क्लुडिङ अल द क्रिमिनल इन्फर्मेसनबाट लिएर इमिग्रेसनको इन्फर्मेसन सबै एक्सचेन्ज हुन्छ। त्यसमा चाहिँ कुनै चिज पनि लुकाउन सकिन्न, हामीले लुकायो भने भेट्टाइहाल्छ उनीहरूलाई। नम्बर 1। नम्बर 2, तपाईँको एउटा त बायोमेट्रिक्स भयो, तपाईँलाई फिङ्गर प्रिन्टिङ कि आउँदा बित्तिकै तपाईँहरूले फिङ्गर प्रिन्टिङ गर्नुपर्छ। त्यहाँ पनि यहाँ पनि रिफ्युजीले आउँदा बित्तिकै फिङ्गर प्रिन्टिङ गर्छ, त्यो म्याच भइहाल्छ। फिङ्गर प्रिन्टिङ यिनीहरूको यो डाटाबेस हो, दे आर एक्सेसिबल टु बोथ द कन्ट्रिज। जस्तो तपाईँको आरसिएफपी, तपाईँको पुलिसले जो इन्फर्मेसन चाहिँ एक्सेस गर्छ अमेरिकन सिटिजनको लागि, हाम्रो यहाँको पुलिसले अमेरिकन सिटिजनको इन्फर्मेसन एक्सेस गर्न सक्छ। त्यो डाटाबेस तिनीहरूलाई एभाइलेबल छ। त्यसले गर्दाखेरि अल द इन्फर्मेसन अमेरिकामा असाइलम गरेका व्यक्तिले क्यानाडामा गएर असाइलम गर्दाखेरि प्रोबेबिलिटी एकदम न्यून हुन्छ। हजुर, गर्न त सक्छ, गर्न चाहिँ मिल्छ। हजुर, गरिरहेका छन् मान्छेले होइन। बेसिकली के हो भने अहिले यो भर्खरै नयाँ गाइडलाइन्स आएको कि, यो नयाँ गाइडलाइन्स भनेपछि जस्ट टु इन्फ्लक्स चाहिँ धेरै भएको हुनाले यो एभोइड गर्न, नत्र त पहिला त गरिरहेका थिए नि त, धेरै उता पनि गरेका थिए। इभन क्यानाडामा तपाईँले गरेका मान्छेले फेरि गर्दै थिए यहाँ होइन। हजुर, अहिले के गरेका छन् भने उनीहरूले इफ यु हेभ डन, अहिले मैले अस्ति मेरो केस थियो कसैको, उहाँले पहिला चाहिँ युएसमा गर्नुभएको थियो, विथड्र गर्नुभयो, त्यसपछि अरू कन्ट्रीमा नि हुनुहुन्थ्यो, अस्ट्रेलियामा हुनुहुन्थ्यो, त्यसपछि चाहिँ उहाँको केस अफकोर्स रिजेक्ट भएको थियो। पछि हामीले एचएनसीमा हामीले केस जित्यौँ। अब यो अमेरिकामा त यो असाइलम भन्ने छ, यो खालको चाहिँ क्याटेगोरी छ, यहाँ चाहिँ अप्लाई गरेको हुन्छ। तर युरोपहरूमा त्यस्तो खालको सम्भावना धेरै कम छ। हरेक मुलुकहरूमा त्यस्तो खालको सम्भावना छैन, नेपालमा छैन। त्यस्तो व्यक्तिहरू, युरोपबाट आउने व्यक्तिहरू अथवा मिडल इस्टबाट आउने व्यक्तिहरूको लागि चाहिँ उहाँले चाहिँ सिधै अप्लाई गर्न सक्नुहुन्छ? होइन, तपाईँको बेसिकली मैले मिडल इस्टर्नबाट त अफकोर्स होइन। हेर्नुहोस् है त, के भन्छ भने तपाईँको रिफ्युजी गाइडलाइन्समा के हुन्छ, हामीले रिफ्युजीको कुरा गरेको है त यो अहिले, वी आर टकिङ अबाउट द रिफ्युजी होइन। एप्लाई गऱ्यो भनेपछि रिफ्युजी हो। रिफ्युजीकोमा के हुन्छ भने फर्स्ट अपर्च्युनिटी, तपाईँले भन्नुभएको छ कि म नेपालमा मलाई ज्यानको खतरा छ भनेर भन्नुभएको छ, या तपाईँ कुनै पनि कन्ट्रीमा हुनुहुन्छ त्यहाँ चाहिँ मलाई ज्यानको खतरा छ र त्यहाँको गभर्मेन्टले मलाई प्रोटेक्सन गरेको छैन भने तपाईँ त्यहाँबाट भागेर आउनु भएको छ। र मिडल इस्टर्नमा त ठिकै छ, उनीहरूको प्रोटेक्सन नै छैन, तिनीहरूको चाहिँ कोही रुल्स छैन, केही छैन होइन। बट तपाईँ युरोपियन कन्ट्रीमा आउनुभयो भने
इमिग्रेसनले भन्छ या तपाईँको चाहिँ यो रिफ्युजी लले भन्छ कि फर्स्ट अपर्च्युनिटीमा तपाईँलाई फाइल गर्नुपर्छ। if you have not filed at the अमेरिकामा त ठिकै छ हैन, तपाईले युरोपको कुनै कन्ट्रीमा युरोपियन युनियनको कुनै कन्ट्रीमा भने दे आर द डेभलप्ड कन्ट्री जहाँ चाहिँ युएन कन्भेन्सन चाहिँ उनीहरूले एक्सेप्ट गरेका छन्, युनाइटेड नेसन्सको कन्भेन्सन एक्सेप्ट गरेका छन्। रिफ्युजी गाइडलाइन्सहरू इक्वली हाम्रो यहाँ जो लागू हुन्छ त्यो तिनीहरूको देशमा पनि लागू हुन्छ भनेपछि त्यहाँ चाहिँ भन्छ कि यु फर्स्ट यु हेभ टु फाइल देयर। इफ तपाईले फाइल गर्नुभएको छ भने यु हेभ टु भ्यालिडली एक्सप्लेन किन गर्नु भएन भनेर त्यहाँ एक्सप्लेन गर्नुपर्छ। अलिकति अप्ठ्यारो हुन सक्छ, बट यस दे विल एक्सेप्ट। अब यो सँगसँगै अब क्यानाडामा अरू अब सम्भावनाका ढोकाहरू त अब तपाईले जुन भनिहाल्नुभयो, जुन क्याटेगोरी छ त्यो नै सम्भावनाका ढोकाहरू हुन् हैन। जस्तो एउटा व्यक्तिलाई हामी नेपाली दाजुभाइकै कुरा गरौँ, एउटा नेपाली दाजुभाइ जो क्यानाडा आउन खोज्दै हुनुहुन्छ, सबभन्दा बेस्ट त्यहाँको लागि एज ए जब एज ए प्रोफेसनल या कुनै व्यवसाय गर्नुको लागि सबभन्दा बेस्ट वे अथवा आफूसँग कस्तो खालको स्किल भयो भने क्यानाडामा चाहिँ सहज जीवनयापन हुन सक्छ? क्यानाडा अहिले डेभलपिङ इकोनोमी हो हैन। अहिले यहाँ सबै चिजको रिक्वायरमेन्ट छ। तपाईको आईटी पनि हामीले राम्रो एउटा इन्फ्रास्ट्रक्चर डेभलप गर्दैछौँ। यहाँ इन्फ्रास्ट्रक्चर डेभलप हुँदैछ, पपुलेसन बढ्दैछ, इन्फ्रास्ट्रक्चर डेभलप हुँदैछ। म आजभन्दा 20 वर्ष पहिला म क्यानाडामा आएको थिएँ, त्यस्तो केही इन्फ्रास्ट्रक्चर थिएन। आजको डेटमा धेरै इन्फ्रास्ट्रक्चर डेभलप भइरहेको छ। त्यसले गर्दाखेरि कुन फिल्डमा आएर मलाई राम्रो हुन्छ त्यो नभनेर एनी फिल्ड विल बी फाइन। तपाईँ आएर र तपाईँको फिल्ड समटाइम हामी आउटडेटेड फिल्डमा हुन्छौँ, हिस्टोरियन छौँ होइन। म नेपालमा हिस्टोरियन थिएँ भनेपछि यहाँ त हिस्टोरियनको सायद फाइदा नहोला होइन, जोग्राफीमा अच्छा मन त हुन्छ। त आई क्यान अलवेज डेभलप। म यहाँ युनिभर्सिटीको एजुकेसन हुन्छ, यहाँ चाहिँ तपाईँलाई गभर्मेन्टले नै फन्ड गर्छ, अफकोर्स लोन दिन्छ, त्यसपछि तपाईँलाई सपोर्ट पनि गर्छ। देन यु म्याक्सिमम तपाईँ नेपालबाट आउँछन्, हेल्थ केयरमा अलिकति एजुकेसन छ भने यहाँ नर्सिङ गर्दैछन्, दे आर वेल इस्टाब्लिस एभ्रिवेयर। नर्सिङ गरेर 100,000 केको जब, हजुर त्यस्तो जब हुन्छ। त्यसले गर्दाखेरि अपर्च्युनिटी यहाँ अथाह छ एन्ड वी क्यानट कन्फाइन कि केमा आएर राम्रो हुन्छ। बट अभियसली आइटी राम्रो, प्रोफेसनल्स राम्रो हुन्, इन्जिनियरहरू राम्रो हुन्, त्यसपछि तपाईँको इभन रेस्टुरेन्ट बिजनेसमा आएका छन् मान्छेहरू, तिनी सबै राम्रो हुन्, हेल्थ केयर वर्करहरू एकदम राम्रो छन् होइन। एनी वर्क इज गुड। यहाँ चाहिँ तपाईँले अब यो देशमा म पनि जब आएको थिएँ, अब हाइली एक्लेममा माने हाई पोजिसनमा थिएँ, नेपालमा इन्डियामा पनि थिएँ। म यहाँ आएर फ्याक्ट्रीमा काम गरेको, डजन्ट म्याटर काम गरेर, बट देन यु विल ह्याभ टु इम्प्रुभ अपन, कन्टिन्युस इम्प्रुभमेन्ट गर्नुपर्छ त्यो। बट तपाईँ क्यानाडामा आउन सक्नुहुन्छ भने फेडरल स्किल्ड वर्कर भन्ने छ, त्यस चाहिँ त्यो पोइन्ट सिस्टममा हुन्छ। तपाईँ पोइन्टमा आउनुभयो भने तपाईँ चाहिँ यहाँ पर्मानेन्ट रेजिडेन्ट भएर आउनुहुन्छ, कुनै पनि चिन्ता गर्न पर्दैन। यु विल बी गेटिङ अल द बेनिफिट्स। तपाईँ क्यानेडियन अमेरिकन सिटिजन हुनुहुन्छ या ग्रिन कार्ड होल्डर हुनुहुन्छ भने पनि यु क्यान मेन्टेन बोथ थिङ्स होइन। तपाईँको अमेरिकामा कोही स्ट्याटस छैन भने त यहाँ त दिस इज द बेस्ट अप्सन्स। त्यसपछि हामीले अमेरिका पनि गर्न सक्छौँ। र त्यो भएन भने हामी चाहिँ वर्क परमिटमा आउन सक्छौँ। यु विल ह्याभ टु ट्राई। वर्क परमिट अलिकति गाह्रो हुन्छ किनभने एभ्रिबडी वान्ट्स टु कम अन द वर्क परमिट। वर्क परमिटको लागि गभर्मेन्टले एउटा सर्भिस क्यानाडा भन्ने जग्गा हुन्छ, त्यो सर्भिस क्यानाडा भन्ने एउटा अथोरिटी हुन्छ, त्यसलाई लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट लिमिया भन्छ, त्यो दिन्छ। धेरै मान्छेहरू वर्क परमिटमा आउँछन्, त्यो लिमिया गरेर आउँछन्। त्यो भयो भने तपाईँको चाहिँ यहाँ काम पनि पाउनुहुन्छ आएर राम्रो। त्यसपछि त्यो काम गरेको उपरान्त तपाईँले चाहिँ पर्मानेन्ट रेजिडेन्स या पिआरको लागि एप्लाई पनि गर्न सक्नुहुन्छ। एन्ड देयर आर मोस्ट चान्स केसेस कि तपाईँको पिआर चाहिँ भइहाल्छ। त्यसपछि अरू चाहिँ तपाईँ बिजनेसमा पनि आउन सक्नुहुन्छ, र त्यो भएन भने तपाईँ छिरेर आउनुहोस्, रिफ्युजी पनि फाइल गर्न सकिन्छ। एउटा जस्तो यहाँ एउटा प्रश्न पनि लेख्नु भएको छ, रुद्रजीले लेख्नु भएको छ, जस्तो युएसएमा यो टिपिएस भन्ने टेम्पोररी प्रोटेक्टेड स्ट्याटस है, यो लिएका छन् धेरै नेपालीहरू। अब यो सबै यो तपाईँको कुविन्डो जस्तो कि न तल न माथि भइरहेको छ अहिले, हजुर सबै थाहा छ पनि यो। र यो टिपिएस लिएको मान्छेले चाहिँ जस्तो क्यानाडा आउनु र त्यहाँ अप्लाई गर्न मिल्छ कि मिल्दैन? अब कुनै वेबाट मिल्छ? टिपिएस मैले अहिले एउटा क्लाइन्ट हुनुहुन्छ, उहाँको टिपिएस थियो कि भुइँचालो आएको थियो, टिपिएस थियो। अनफर्चुनेटली त्यो टिपिएस पनि उनीहरूले जुलाई 2019मा रिन्यू गरेनन् होइन।
त्यसले गर्दा हामीले भन्यौँ मसित त अमेरिकाको स्ट्याटस नै थियो, टेम्पोररी प्रोटेक्टेड पर्सनको स्ट्याटस नै थियो। म अब भएन, त्यसपछि अमेरिकामा ट्रम्प एडमिनिस्ट्रेसन आएको हुनाले अब म अमेरिकामा मेरो फ्युचर देखिनँ। म क्यानाडामा मेरो फ्युचर छ। म नेपालमा फर्केर जान चाहन्न, म क्यानाडामा बस्न चाहन्छु। क्यानाडा चाहिँ एउटा राम्रो देश हो, ह्युमन राइटको एक्सेप्टेन्स गर्छ। त्यसपछि हामीले केस गऱ्यौँ, केस भयो, पोजिटिभ भयो, केस भयो। टिपिएस छ भने अझै हामीलाई प्रोटेक्सन हुन्छ है। तपाईँले भन्नु चाहिँ अमेरिकामा किन फाइल, उनीहरूले एउटा क्वेसन गर्छन्, तपाईँलाई त्यस्तो नेपालमा जानुको खतरा थियो भने तपाईँले फर्स्ट क्यानाडामा अमेरिकामा किन फाइल गर्नु भएन भन्दा त भन्दा म अमेरिकामा थिएँ, मसित मेरो स्ट्याटस थियो, टेम्पोररी टिपिएस थियो मसित। मलाई चाहिँ नेपालमा फर्केर जाने त्यस्तो कुनै सम्भावनै थिएन, मलाई डर पनि थिएन। त्यस कारणले मैले आरामले बसिरहेँ। जब मलाई चाहिँ मेरो टिपिएस चाहिँ रिन्यू भएन या टिपिएस चाहिँ सकिन थाल्यो, त्यसपछि रिन्यू नहुने सम्भावना देखेँ मैले। त्यसपछि मलाई डर लाग्यो, म नेपालमा फर्केर जाने मलाई जानको खतरा छ। त्यस कारणले म क्यानाडामा आएर रेफ्युजी फाइल गर्दैछु भन्न सकिन्छ। कारण त्यही नै हो। हजुर, कारण मलाई चाहिँ त्यो देशमा जानको खतरा छ। एउटा लयरले बनाउने रिजन चाहिँ यही नै हो। हजुर हजुर। जस्तो यहाँले अब अहिलेसम्म जस्तो क्यानाडामा 16 वर्षको एउटा एक्सपिरियन्समा चाहिँ जुनसुकै समुदाय भयो भने सबभन्दा बढी चाहिँ त्यहाँ माइग्रेसन भएको या भनौँ त्यहाँ गएर स्थायी बसोबास भएका व्यक्तिहरू चाहिँ कुन चाहिँ क्याटेगोरीबाट पाउनुभयो यहाँ? बेसिकली त हाम्रो हेर्नुहोस् न, जो यो अलमोस्ट 50-50 हो कि 50-50 हजुर 50-50 भनेपछि 50 फ्रम द फेडरल स्किल्ड वर्कर। यो त इम्पोर्टेन्ट हो नि त, तपाईँको फेडरली अब पढाइ शिक्षित मान्छेहरू हामीलाई चाहिन्छ 50% फ्रम द फेडरल स्किल्ड वर्कर, 50% फ्रम द अदर क्याटेगोरिज। अदर क्याटेगोरिजमा अरू पनि क्याटेगोरी छन्। तपाईँले एउटा त रिफ्युजी भयो, एउटा वर्क परमिटमा आउँछन्, किनभने यिनी चाहिँ हामीलाई बेसिक लेभलमा पनि त काम गर्ने मान्छे चाहिन्छ नि त। सबै शिक्षित मान्छे ल्याएर फ्याक्ट्रीमा चाहिँ हाम्रो प्रोडक्सन गरेन भने हामीले कहाँ इकोनोमी चल्छ र। त्यसले गर्दाखेरि यो चाहिँ मिक्स, हामीले चाहिँ मिक्स जो म्यान पावर हो त्यसलाई हामीले इम्पोर्ट गर्छौँ कि। यो बेसिकली त त्यही हो नि, इम्पोर्ट एक्सपोर्ट हो नि त। यहाँ चाहिँ ह्युमनको इम्पोर्ट एक्सपोर्ट गरेको त हुँदैन यिनीहरूले होइन। हरेक तह र तबकाको लागि आवश्यक पर्छ नि त मान्छेहरू। त्यसले गर्दाखेरि 50% तपाईँको भन्नुहुन्छ भने फेडरल स्किल वर्करबाट आउँछन्। अराउन्ड 250,000 को कोटा छ यसको, सबै मिलाएर 250,000 को कोटा छ। र अराउन्ड 250,000 अरूबाट, अरू क्याटेगोरीबाट, जस्तो तपाईँको चाहिँ रिफ्युजी भयो, वर्क पर्मिट भयो, ह्युमेनिटेरियन कम्प्यासनेट ग्राउन्ड भयो, त्यसपछि फ्यामिली स्किल्ड वर्कर हुन्छ कि, जस्तो प्यारेन्ट्सलाई बोलाइन्छ, त्यहाँबाट वाइफलाई बोलाइन्छ, तिनीहरू सबै मिलाएर 50% जति हुन्छ त्यो हो। दर्शकबिन, तपाईँहरू यति बेला रूपान्तरणमा इमिग्रेसन अपडेट, त्यो पनि अमेरिकाको नभएर क्यानाडाको हामी हेरिरहेका छौँ। र हामी यति बेला क्यानाडामा 16 वर्षदेखि या भनौँ पहिलो नेपाली लयरको रूपमा काम गर्दै आउनुभएका अतुल सुवेदीसँग कुराकानी गरिरहेका छौँ। दर्शकबिन, यो एउटा वैकल्पिक कार्यक्रमको रूपमा हामीले लिएका छौँ, किनकि पहिलोपटक रूपान्तरणले क्यानाडाका एटर्नी एट लसँग कुराकानी गरिरहेको छ। किनकि अब सम्भावना अमेरिका मात्रै होइन, सम्भावना युरोप मात्रै होइन, सम्भावना क्यानाडा पनि हो। र धेरै नेपालीहरू आकर्षित भइरहेको क्यानाडामा के छ र विशेष गरी क्यानाडामा स्थायी बसोबासका लागि या भनौँ कागजात बनाउनको लागि प्रक्रिया के छ भन्ने सवाल नै आजको इन्टरेक्सनको प्रमुख विषय हो। हामी अतुल सुवेदीसँग कुराकानी गरिँदाखेरि उहाँले धेरै क्याटेगोरी सँगसँगै धेरै प्रक्रिया र धेरैभन्दा धेरै सम्भावनाका सम्भावनाका बाणीहरू पनि उजागर गर्नुभयो। यसले एउटा नेपालीहरूमा अर्को एउटा सकारात्मक सन्देशको तरङ्ग प्रवाह भएको पनि हामीले अनुमान गरेका छौँ। तपाईँसँग कुनै त्यस्ता जिज्ञासाहरू छन्, तपाईँले लेख्न सक्नुहुनेछ। हामी अतुल सुवेदीलाई सो जिज्ञासा अहिले लाइभमै राख्न सक्छौँ। यदि तपाईँले यो कार्यक्रमलाई रेकर्डेड हेर्नुभएको छ भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हामी उहाँलाई यो विषयमा सोध्न पनि सक्नेछौँ। र तपाईँ क्यानाडाको लागि इच्छुक हुनुहुन्छ, क्यानाडामा आफ्नो भविष्य तपाईँले देख्नुभएको छ भने तपाईँले अतुल सुवेदीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ विभिन्न सामाजिक सञ्जाल मार्फत। हामी त्यो इमेल लगायत उहाँका अफिसियल्ली इन्फर्मेसन कमेन्ट बक्समा पनि राख्नेछौँ। र हामी कार्यक्रमको अन्तमा पनि आइपुगेका छौँ। मैले अब एक दुईवटा प्रश्न अतुल सुवेदीलाई सोध्नै पर्ने हुन्छ। यो क्यानाडा
अलिकति फरक पनि छ। अब विभिन्न आफ्नो चाहिँ एउटा पर्फर्मेन्स देखाएर अमेरिका प्रवेश गर्छन् भने क्यानाडामा चाहिँ अङ्क या भनौँ मेरिट या भनौँ उमेरहरू, तपाईँले उमेरको कुरा त आइसक्यो अघि पनि, यो अङ्कहरू तपाईँले उमेरको कुरा नै गरिसक्नु भयो। विशेष गरी क्यालकुलेसन गर्ने पाटाहरू के छन् अरू? के हो तपाईँले फेडरल स्किल वर्करको कुरा गर्नुभएको, त्यसमा चाहिँ मेन यो पोइन्ट हो तपाईँको एजुकेसन हो। नम्बर 1 तपाईँको एजुकेसन हो, तपाईँ जति हाइली क्वालिफाइड हुनुहुन्छ त्यसमा हुन्छ नम्बर 1। नम्बर 2 तपाईँको ल्याङ्ग्वेज, नलेज अफ द ल्याङ्ग्वेज होइन, तपाईँको यो अङ्ग्रेजी या हाम्रो चाहिँ फ्रेन्च चाहिँ दुईटा भाषामा, एउटा भाषामा तपाईँको दक्षता हुनुपर्छ। यु सुड ह्याभ एब्सोल्युट प्रोफिसियन्सी अन दोज ल्याङ्ग्वेज। नम्बर 2। नम्बर 3 तपाईँको चाहिँ जो अकुपेसन जहाँ काम गर्नुभएको छ द्याट इज इन डिमान्ड इन क्यानाडा। अहिले अकुपेसन त्यस्तो एक्सेस त छैन, बट तपाईँले चाहिँ यो पोजिसन हो सुपरभाइजर लेभलभन्दा माथिमा गर्नुपर्छ। त्यो अकुपेसन चाहिँ जस्तो तपाईँको आइटीमा हुनुहुन्छ या मेडिकल डक्टर हुनुहुन्छ या त्यस्तो स्पेसलिस्ट इन्जिनियर हुनुहुन्छ भनेपछि सजिलै आउन सकिन्छ। वी क्यान माइग्रेट टु द क्यानाडा इजिली। अरू क्याटेगोरीमा छ भने अलिकति अप्ठ्यारो हुन सक्छ, बट देन इट्स नट द्याट बिग अफ इस्यु। तपाईँ चाहिँ पोइन्टमा आउनु भएको छ, तपाईँको एउटा सर्टन लेभल अफ पोइन्ट उनीहरूले क्यालकुलेट गर्छन्। जस्तो मैले यति यो सानो समय हामीसित त्यति समयको अभाव भएको हुनाले मैले पुरा डिटेलमा गर्दैन, बट एभरेजमा तपाईँ इमिग्रेसनको वेबसाइट चाहिँ इमिग्रेसन क्यानाडा भन्ने छ IRCC को वेबसाइटमा गएपछि त्यहाँ चाहिँ आफ्नो पोइन्ट चाहिँ आफै तपाईँले त्यहाँ एउटा क्यालकुलेट हेल्प योरसेल्फ भन्ने छ, त्यहाँ क्यालकुलेट गर्न सकिन्छ। एप्रोक्सिमेटली तपाईँले चाहिँ सबै पोइन्ट लिएर 460 को करिबमा तपाईँको पोइन्ट हुन्छ भने यु क्यान क्वालिफाई एज ए पर्मानेन्ट रेजिडेन्स क्यानाडा। र उनीहरूले इन्भाइट गर्छन् तपाईँ आउनुहोस् भनेर। देन यु ह्याभ टु सबमिट एन एप्लिकेसन सबमिट गर्नुभयो, मेडिकल भएर मेडिकल पास गर्नुभयो भने तपाईँलाई चाहिँ भिजा दिन्छ। त्यो भनेपछि सबभन्दा मोस्टली हेर्ने भनेको उमेर, एजुकेसन, आफ्नो एक्सपर्टिज र सँगसँगै तपाईँको ल्याङ्ग्वेज स्किलहरू मेन हेर्ने र आफूसँग त्यही नि दिज आर द मेन पोइन्ट्स जहाँ चाहिँ यिनीहरूले चाहिँ पोइन्ट क्यालकुलेट गर्छन्। पोइन्ट क्यालकुलेट गरेपछि हायर द पोइन्ट हायर द चान्सेस अफ गेटिङ इन्भाइटेड टु क्यानाडा। एउटा प्रश्न यहाँ आइपुगेको छ, म एउटा तपाईँलाई सोध्न चाहन्छु। सरुले सोध्नु भएको छ, उहाँ चाहिँ अहिले टिपिएसमा हुनुहुन्छ, उहाँले यो कुरा आइसकेको छु र भिजिट भिसा अप्लाई गरेको मैले भिजिट भिसा अप्लाई गरेको रिजेक्ट गरिदियो, अरू कुनबाट अप्लाई गर्न सक्छु? मेरो पढाइ एसोसिएटमै रोकियो, वाट इज द बेस्ट वे भन्नुभएको छ उहाँले। सम्भवतः अमेरिकाको वकिलसँग कुरा गरेर सोच्नु भएछ क्यारे त्यो हिसाबको। टिपिएसमा भएको व्यक्तिलाई हामीले भनि पनि सकेका छौँ, अतुल सुवेदीले पनि यो विषयमा प्रश्न पारिसक्नु भएको छ। तपाईँले क्यानाडाको इमिग्रेसनका बारेमा हामी कुराकानी गरिरहेका छौँ सरोजजी, त्यस कारणले क्यानाडाको विषयमा तपाईँले सोध्नु भएको भने यो टिपिएसमा भएको व्यक्ति पक्कै पनि क्यानाडाको कुरा त होइन यो, र उहाँले भिजिट भिसा अप्लाई गरेको रिजेक्ट गरिदियो भन्नुभएको छ। क्यानाडाको लागि हुनसक्छ यो चाहिँ। त्यसो भने एकैछिन मैले त्यस्तो भयो भने उहाँले चाहिँ भिजिट भिसा रिजेक्ट गर्यो भने स्टुडेन्टमा पनि एप्लाई गर्न सक्नुहुन्छ क्यानाडामा। स्टुडेन्ट भयो भने पनि आउन सक्नुहुन्छ कि त्यो गर्न सक्नुहुन्छ। त्यसपछि थर्ड चाहिँ उहाँलाई चाहिँ सायद उहाँले क्यानाडाको लागि नै कुरा गरिरहनु भएको छ, उहाँले सुन्नु भएको छ भने उहाँले स्टुडेन्टको लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि वर्क पर्मिटको लागि एप्लाई गर्न सक्नुहुन्छ। उहाँको एजुकेसन क्वालिफिकेसन छ भने वर्क पर्मिट त गाह्रो हुन्छ, यहाँ मान्छेले $30-35,000 पनि दिन्छन् कि वर्क पर्मिटलाई, किनभने त्यो संसारभरिबाटै आउन चाहन्छन् नि त, त्यसले गर्दाखेरि वर्क पर्मिट गाह्रो हुन्छ। बट तपाईँले आफ्नो चिनेको मान्छे कोही छन् भने इफ दे क्यान हेल्प यु आउट इन गेटिङ द जब अफर होइन छ भने हामीले हेल्प गर्न सकिन्छ तपाईँलाई। अदरवाइज जब अफर हामीले लिएर कसैलाई दिन्नौँ। तपाईँको वर्क पर्मिट हुन्छ, स्टुडेन्टमा आउन सक्नुहुन्छ। र थर्ड चाहिँ गएर बर्डरमा पनि जान सक्नुहुन्छ। तपाईँ बर्डरमा गएर भन्नुहोस् मलाई जानको खतरा छ भनेर तपाईँ त्यस्तो पनि गर्न सकिन्छ। बोर्डरबाट सिधै आउन सकिन्छ, भिजिट भिसा नदिए पनि स्टुडेन्ट भिसाबाट आउन सकिन्छ। धेरै नै तपाईँको जब डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि धेरै मान्छेले त्यसरी छिरेका छन् क्यानाडा। बट जेनरली जो यहाँले अब वकालत गरिनु भएको छ, धेरै व्यक्तिहरूको कथा कहानीहरू सुन्नुहुन्छ। अहिले बोर्डरमा गएर हात ठडाएको खण्डमा चाहिँ त्यहाँ प्रवेश दिन्छ दिँदैन के छ? मैले हजुरलाई भने पहिला पनि भनेको थिएँ, सायद मैले रिपिट गर्नुपर्छ होला। पहिला चाहिँ सजिलो थियो, सबै आउँथे। अहिले अलिकति स्ट्रिक्ट गरेको छ किनभने यहाँ भोल्युम धेरै भएको हुनाले। बट तपाईँको एउटा न्याफ्टा ट्रिटी छ, न्याफ्टा ट्रिटीमा आफन्ती छ भने त सजिलै तपाईँ आउनुहुन्छ।
तपाईको आफन्ती क्लोज रिलेटिभ अंकल आन्टी ब्रदर सिस्टर बाउ आमा छन् भने त सजिलै तपाई क्यानाडामा इन्ट्री गर्न सक्नुहुन्छ नो क्वेसन आस्क्ड छैनन् भने क्वेसन गर्छन् उनीहरूले बट तपाईको चाहिँ 50% चान्सेस चाहिँ एक्सेप्ट गर्छन् तपाईले रेफ्युजी अमेरिकामा रेफ्युजी फाइल गर्नुभएको छैन या कुनै अरू देशमा गर्नुभएको छैन भने थ्याङ्क यू सो मच यो समयको लागि विशेष गरी आज हामीले क्यानाडामा सम्भावना के छ नेपालीहरू कसरी प्रवेश गर्न सक्छन् उनीहरूले आफूले आफूलाई कसरी जाँच्न सक्छन् भन्ने एउटा यो मूल्याङ्कन पनि हो समय दिनुभयो विशेष गरी अतुल सुवेदी जो 16 वर्षदेखि पहिलो नेपाली लयरको रूपमा क्यानाडामा वकालत गर्दै आउनुभएको छ यहाँको एक्सपर्टले धेरै धेरै नेपालीहरूले बेनिफिट पनि लिइरहनु भएको छ र अन्तमा जो नेपालबाट जो युरोपबाट जो मिडल इस्टबाट जो अमेरिकाबाट आउँदो खोज्दै हुनुहुन्छ जो हतारिनु भएको छ जसलाई नभए एउटा भुकाएको मान्छेले चाहिँ भन्छ अरे खोला वारी नै खाउँ एउटा अगाएको मान्छेले भन्छ खोला पारी खाउँ भन्छ भने जस्तै अब नभएको मान्छेलाई त्यसको महत्त्व बढी पनि हुन्छ हैन धेरैजना मान्छेहरू चाहिँ एकदम एग्रेसिभली अहिले क्यानाडाको विषयमा कुराकानी गरेको भएर पनि मैले अतुल सुवेदीलाई जोड्नु परेको रूपान्तरणमा यो एउटा संयोग मात्र नभएर आवश्यकता पनि थियो यो आवश्यकताले यहाँले पुरा गरिदिनु भयो अन्तमा जो आउन चाहँदै हुनुहुन्छ जो एउटा सपना साँचिरहनु भएको छ कतिसँग स्किल होला कतिसँग नहोला कतिसँग शिक्षा होला कतिसँग नहोला कतिसँग कुनै खालको एक्सपर्टिज होला कोहीसँग नहोला उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा अबुजी धन्यवाद तपाईले मलाई बोलाउनु भयो हैन मेरो इन्फर्मेसन चाहिँ सायद हेल्प गर्छ होला तपाईहरुलाई पनि हैन जसलाई पनि हेल्प गरेको छ आई एम ग्रेटफुल धन्यवाद आकुलजी फेरि तपाईलाई चाहिँ मलाई एउटा प्लेटफर्म दिनुभयो थ्यांक यू सो मच र सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने यु क्यान कन्ट्याक्ट मी मेरो गुगलमा तपाईले मेरो अतुल सुवेदी टाइप गर्नुभयो भने तपाईले मेरो इन्फर्मेसन पाउनुहुन्छ आई थिंक तपाईले अलिकति सर्च गर्नुभयो भने मेरो सेलफोन पनि पाउनुहुन्छ मैले सेलफोन अहिले त दिन्न हजुरलाई हैन इमेलहरु हजुरको एड्रेसहरु अफिसको फोन नम्बर सबै त्यसमा एड्रेसबाट लिएर सबै पाइन्छ व्हाट्सएपमा सबै दर्शक वृन्द यदि तपाई क्यानाडाको लागि ट्राई गर्दै हुनुहुन्छ क्यानाडा तपाईको लागि सपनाको संसार बन्न सक्छ तपाईले भविष्य सोच्नु भएको छ भने तपाईले गुगलमा गएर अतुल सुवेदी टाइप गर्न साथ उहाँको बायोदेखि लिएर उहाँको अफिस इन्फर्मेसनदेखि लिएर उहाँको इमेलहरु सबै पाउनुहुन्छ उहाँले यो कुरा व्यक्त गर्नुभयो तपाई प्लिज भिजिट गर्नुहोस् धेरै कुराहरु बुझेर अगाडि बढ्नुहोस् मेरो वेबसाइट पनि छ सुवेदी ल फर्म भन्ने छ हैन सुवेदी ल भनेपछि वेबसाइटमा पनि आउँछ सबै इन्फर्मेसन छ त्यस्तो केही भयो भने र त्यसपछि पनि अब आकुलजी तपाईले अझै प्रोग्राम गर्नु होला त्यसमा अरु पनि हामीले इन्फर्मेसन चाहिँ शेयर गर्न सक्छौं हैन धन्यवाद अरु केही छ भने तपाईले मलाई फेरि कन्ट्याक्ट गर्नु होला मलाई व्हाट्सएपबाट या इमेलबाट या तपाईले चाहिँ फेसबुकबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ पक्कै पनि दर्शकवृन्द हामीले आज कुराकानी गर्यौं क्यानाडाको इमिग्रेसन र त्यहाँको रेफ्युजी एउटा नीति नियमसँग सम्बन्धित कुराहरू गर्यौं र पछिल्लो समय पान्डामिक र पान्डामिक भन्दा पछाडि उठ्दै गरेको विश्व जगतमा क्यानाडा उदाउँदो देशको रूपमा परिचय भइरहेको छ परिचित छ र अहिले क्यानाडामा धेरै अतुल सुवेदीले भन्नुभयो एटर्नी एट ल हुनुहुन्छ उहाँले भन्नुभयो क्यानाडा सम्भावनाको देश हो यहाँ धेरै जनशक्तिको आवश्यकता छ र लो लेभलदेखि हाई लेभलसम्मका व्यक्तिहरूको लागि क्यानाडा एउटा सुगम गन्तव्य हुन सक्छ भनेर भन्नुभयो पक्कै पनि यहाँले त्यो खालको एउटा सोचाइ राख्नु भएको छ क्यानाडा तपाईले भोलिको लागि सोचिरहनु भएको छ भने पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ र अगाडि बढ्दाखेरि बुझेर र कानुनविदहरुसँग परामर्श गरेर अगाडि बढ्नु होला भन्ने सुझाव दिँदै आजको यो श्रृंखलाबाट मलाई एकदम साथ दिनुहुने विशेष गरी क्यानाडाको टोरन्टोमा रहेर मलाई यो लाइभ सेसनमा रूपान्तरको लाइभ सेसनमा साथ दिनुहुने र हाम्रा दर्शकहरूलाई क्यानाडाको बारेमा इन्फर्मेसन दिनुहुने आजका इमिग्रेसन एन्ड रेफ्युजी लयर जो क्यानाडामा 16 वर्षदेखि पहिलो नेपालीका रूपमा काम गर्दै आउनु भएको छ अतुल सुवेदीलाई धेरै धेरै धन्यवाद तपाईको साथ र सहयोगको लागि विशेष गरी सम्पूर्ण दर्शकहरूको तर्फबाट रूपान्तरण मिडिया हार्दिक कृतज्ञता व्यक्त गर्दछ धन्यवाद तपाईलाई र आउँदा दिनमा हामी पुनः यस्ता विषयहरू आउँदाखेरि पुनः जोडिने बाचा गर्दै आजको यो श्रृंखलाबाट हामी छुट्टिन्छौं र अन्तमा दर्शकहरू तपाईलाई यो कार्यक्रम कस्तो लाग्छ तपाईले एकदम क्लियर प्रतिक्रिया दिन सक्नुहुनेछ र तपाईलाई चाहिएको इन्फर्मेसन के हो तपाईले त्यो खालको इन्फर्मेसन पाउनु भएको छैन भने तपाईले कमेन्ट बक्समा हामीलाई लेख्नुहोस् म अतुल सुवेदीसँग सम्पर्क गरेर तपाईलाई त्यो समस्या समाधान गर्ने प्रयत्न पनि गर्नेछौं र
कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र कार्यक्रमलाई सकेसम्म सबैलाई सेयर गरिदिनु होला। यो भयो भने पक्कै पनि एउटा नेपालीको लागि अर्को नेपालीले गर्ने सहयोग हुनेछ। हवस् त आजको यो सेसनबाट हामी दुवैजना आजका विशेष अतिथि एटर्नी एट ल क्यानाडाका अतुल सुवेदीसँगै म अकुर मिटिल बिदा माग्छु। नमस्ते, शुभरात्रि।